सिरहाको लाहानथित मालपोत कार्यालयमा आज दिउँसो भएको बम विस्फोटमा परि आठजना घाइते भएका छन् घाइते मध्ये दुईजनाको अवस्था गम्भीर रहेको छ एक कर्मचारीसहित दुईजना गम्भीर घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याइ ट्रमा सेन्टरमा उपचार भइरहेको छ सिराहाको विष्णुपुर गाउँपालिकाको वडा नम्बर तीन घर भएका करिब पैँतिस वर्षीय नायब सुब्बा शिवकुमार यादव र धनगढीमाई नगरपालिका वडा नम्बर चारका सेवाग्राही तीस वर्षीय दिनेश कुमार भण्डारीलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याई ट्रमा सेन्टरमा उपचार, उपचार भइरहेको हो अन्य घाइतेको लाहान स्थित सप्तरी अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको जनाइएको छ विस्फोटमा गोलबजार नगरपालिकाको वडा नम्बर चारका करिब अडतिस वर्षीय फुल कुमार ठाकुर का पैंतिस वर्षीय लक्ष्मी राणा बेचनी मगर लहान नगरपालिका का बाहुन्न वर्षीय लालबाबु विक र भगवानपुर गाउँपालिका का चौवन्न वर्षीय बद्रीनारायण यादव तथा लेखनदास भोला बहादुर पाँचे मगर घाइते भएका हुन् दिउँसो एक बजे कार्यालयको पहिलो तलामा रहेको फाट नजिक प्रेसर कुकर बम विस्फोट भएको थियो बम विस्फोट भएको स्थलमा सशस्त्र गतिविधि गरिरहेको जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाको पर्चा भेटिएको केही बेरपछि विस्फोटको जिम्मा जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाले लिएको छ